जीवनमा आउने असफलताहरू मलाई क्षमता बढाऊ भन्ने सन्देश हो। ईश्वरले मलाई खबर पठाएको हो, ईश्वरले मलाई प्रेम पत्र पठाएको हो। तिमीभित्र अरू छ है, यतिमा चित्त नबुझाऊ भनेको। अरू खोज आफूलाई, तिमी मै जस्ता हौ। बाइबलमा एउटा सुन्दर भनाइ आउँछ, God has created man in his own image. ईश्वरले मनुष्यलाई आफै जस्तो बनायो रे। अर्थ के हो? त्यति नै विराट शक्ति हामीभित्र लुकेको छ। आफ्नो शक्तिको पहिचान गर्न थाल्नुपर्छ। जुन शक्तिको पहिचान गर्ने हो त्यसै प्रकारको काम कर्म प्रारम्भ गर्ने। म कति बोल्न सक्छु भन्ने शक्ति पत्ता लगाउनु पर्यो भने बोल्न सुरु गर्ने। अर्को कुनै विकल्प छैन। चुप बसेँ भने मेरो बोल्ने शक्ति कति छ मलाई कहिले पनि थाहा हुँदैन। म कति दौडिन सक्छु भन्ने पत्ता लगाउनु पर्यो भने दौडिन थाल्ने, बढाउँदै जाने, निरन्तर बढाउँदै जाने। आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढाउँदै जाने। आफूलाई चुनौती थप्दै जाने, नयाँ नयाँ लक्ष्यहरू लिँदै जाने, क्षितिजलाई अझ टाढा पुर्याउँदै लैजाने, आफैलाई चुनौती दिने। भनिन्छ अरूलाई चुनौती दिने व्यक्ति मूर्ख हो, आफूलाई चुनौती दिने व्यक्ति बुद्धिमान हो। अरूलाई चुनौती दिएर जीवनमा के बन्छ र? के आउँछ अरूलाई चुनौती दिएर? मेरो जीवन खेर जान्छ। कि अरूलाई जित्न जन्मिएको हुँ म? कसैलाई जित्नुको पछाडि के अर्थ छ? आफू चम्किन जन्मिएको हुँ म। आफ्नो क्षमतामा चम्किन जन्मेका हौँ हामी। त्यसकारणले चुनौती आफूलाई दिने। मलाई अत्यन्तै राम्रो सम्भाषक बन्नु छ, वाक्पटु बन्नु छ, मेरो आफ्नो वाणीलाई तिखार्नु छ, त प्रयोग गर्न थाल्ने, सुरु गरिहाल्ने, अभ्यास प्रारम्भ गर्ने, निरन्तर अभ्यास। बीचमा सफलता असफलताको मूल्याङ्कन नगर्ने। सफलता असफलताको मूल्याङ्कन अन्तमा गरौँला। मृत्युभन्दा पहिलो दिन गरौँला, एक दिन बसेर सफल भएँ कि असफल भएँ जीवनमा। त्योभन्दा पहिले सफलता असफलता भन्ने नै हुँदैन। मेरो वाणीको क्षमताको प्रयोग सुरु गरौँ। यदि मलाई मेरो लेखन क्षमता कति छ भनेर पत्ता लगाउनु पर्यो भने लेख्न सुरु गर्नु बाहेक मसँग विकल्पै छैन। म कति स्वस्थ हुन्छु भन्ने पत्ता लगाउनु पर्यो, मेरो क्षमता पत्ता लगाउनु पर्यो, स्वास्थ्यको क्षमता पत्ता लगाउनु पर्यो भने स्वस्थ बन्न थाल्नुको मसँग विकल्प छैन। गर्न थालिहाल्ने, कार्यान्वयनमा ल्याउने, त्यसलाई क्रिया बनाउने, क्रियात्मक रूपमा मात्रै मेरो क्षमताको अभिवृद्धि हुन्छ। हरेक कुराहरू व्यक्तिले सिक्न सक्छ। हामी हरेक काम गर्न सक्ने बन्न सक्छौँ। आफूलाई तिखार्नु मात्रै बाँकी छ। मनुष्य हरेक प्रकारले चम्किन सक्छ। चाहे त्यो आफ्नो बुद्धि बढाउने विषय होस्, चाहे त्यो धन आर्जन गर्ने विषय होस्, चाहे सम्बन्धको विस्तार गर्ने विषय होस्, चाहे अध्ययन होस्, चाहे अनुसन्धान हुन्, सङ्गीत होला, साहित्य होला, काव्य होला, खेलकुद होला, हरेक विधामा मनुष्यले प्रगति गर्न सक्छ। आफूलाई धकेल्दै धकेल्दै लैजानुपर्छ। निरन्तर आफूलाई धकेल्ने। जहाँ जहाँ कमजोरीहरू छन् भन्ने लाग्छ ती कमजोरीको पहिचान गर्ने र कमजोरी देखेर नडराउने, कमजोरी देखेर चुनौती अनुभव गर्ने। दुई प्रकारका व्यक्ति हुन्छन्। एउटाले सगरमाथालाई हेरेर बाफ रे यति अग्लो, म त सक्दिनँ भन्छ। अर्कोले के भन्छ? सगरमाथा अग्लो छ, म त्योभन्दा पनि अग्लो बन्छु भन्ठान्छ। र जो व्यक्तिले सगरमाथामा गएर टेक्छ ऊ 5 फिट भए पनि सगरमाथाभन्दा अग्लो हुन्छ एकपटकको लागि। यी सगरमाथाहरू हाम्रो जीवनका चुनौतीहरू हुन्।
र हामी हाम्रो देशमा कति भाग्यले भरिन सक्छ हेर्नु त, जताततै अग्ला पहाडहरू छन्। त्यो अग्ला पहाडहरूले हामीलाई चुनौती दिन्छन् कि दिँदैनन्? बोलाउँछन् कि बोलाउँदैनन्? आऊ मभन्दा अग्लो बन भनिरहेछन् कि छैनन्? कि हामीले आफ्नो पहाड चढ्ने क्षमताको परीक्षण गरेका छौँ? त्यो मभित्र पनि त लुकेर बसेको हुनसक्छ। सर एडमन्ड हिल्लरी, तेन्जिङ नोर्गे, पासाङ लामु, बाबु काजी, के लुकेर बसेको छ हामीभित्र। हामीलाई के थाहा? जबसम्म प्रयोग गरिँदैन तबसम्म आफ्नो क्षमता कहिले पनि थाहा हुँदैन। प्रयोग गर्ने, प्रयोगले क्षमता थाहा हुन्छ। प्रयोग बाहेक मनुष्यसँग कुनै पनि विकल्प छैन। हरेक विधा, जुन विधामा आफूलाई प्रगति गर्नु छ त्यो विधामा अभ्यास प्रारम्भ गरिहाल्ने। अभ्यासले मलाई निखार्छ, अभ्यासले मलाई तिखार्छ र बिस्तारै मलाई अभ्यासले अब्बल दर्जाको बनाउन थाल्छ। त्यसैलाई साधना भनिन्छ। साधना भनेको के हो? कुनै पनि एउटा विषयमा निरन्तर अभ्यास। जे गर्नु छ, हामी साधारणतया त्यो काम गर्छौँ जुन मलाई गर्नु नै छैन। जीवनको लक्ष्य हामी निर्धारण गर्दैनौँ। लक्ष्य निर्धारण नगर्दा समय चाहिँ मनोरञ्जनमा, बेकारका काममा खेर गइरहेको छ। अलिकति सपना देख्ने गरौँ, लक्ष्य निर्धारण गरौँ। बिना लक्ष्य बाँच्नु मृत्युको पर्याय मात्र हो। सपना देखौँ, लक्ष्य निर्धारण गरौँ, साना साना लक्ष्यहरूबाट सुरु गरौँ र बिस्तारै ती लक्ष्यलाई हासिल गर्दै जाउँ। एकपछि अर्का लक्ष्यलाई हामी हासिल गर्दै जाउँ। आफू तिखारिँदै जानेछौँ। हरेक दिन नयाँ चुनौती लिएर आउने हो। दुई प्रकारका व्यक्ति हुन्छन्। जो आफ्नो जीवनमा नयाँ चुनौती लिँदैनन्, उनीहरूलाई प्रकृतिले चुनौती दिन्छ, त्यसैलाई समस्या भनिन्छ। समस्या र तपस्यामा एउटै फरक छ। बाहिरबाट आयो भने समस्या, भित्रबाट चुनौती जन्मायो भने तपस्या। अरू कसैले मलाई लखेटेर दौडिनु पर्यो भने समस्या, दौडिन मन लाग्छ त्यस कारणले दौडिए भने तपस्या। समस्या र तपस्यामा एउटै फरक हुन्छ। आफू भित्रबाट म यो गर्छु भन्ने निर्क्योलका साथ गर्ने हो भने त्यो जीवनमा तपस्या बन्न थालिहाल्छ। के गर्छु भन्ने निर्क्योल गर्ने र आफ्नो जीवनको 24 घण्टा त्यसमा लगानी गर्ने, निरन्तर अगाडि बढ्ने, आफूलाई जे गर्नु छ त्यो बाहेक अरू कुनै पनि काममा समय नै खेर नफाल्ने। समय भन्दा ठुलो साधन मनुष्यसँग छैन। अब यो समय नै मैले गलत कुरामा लगानी गरेँ भने के हुन्छ? मैले दिनमा कति घन्टा टेलिभिजन हेर्छु, कति घन्टामा बेकारका कुरा गरेर बस्छु, अरूका कुरा गरेर बस्छु, कति घन्टामा आलस्यका साथ बस्छु, कति घन्टा म मनोरञ्जनको लागि समय खेर फाल्छु। अलिकति आफ्नो मूल्याङ्कन गरेर हेरौँ त, मैले के गरिरहेको छु दिनभरि? के मैले अहिले गरिरहेको काम मेरो उद्देश्य अनुकूल छ? के यो गरेँ भने म जीवनमा जे बन्न खोजेको हो त्यो बन्न सक्ने हुन्छु? सोधौँ त आफूलाई। अहिले मैले जे काम गरिरहेको छु यही गरिराखेँ भने के जीवनमा म चम्किन सक्छु, ध्रुवतारा जस्तो बन्न सक्छु? के मेरो लक्ष्यको अनुकूल छ, यो लक्ष्य अनुरूप छ? के यो कर्मले मेरो लक्ष्यलाई सघाउँछ? मेरो लक्ष्यलाई सघाउने कुरालाई देवता भनिन्छ। मेरो लक्ष्यलाई जसले सघाउँदैन त्यसलाई राक्षस भनिन्छ। देवता र राक्षस भनेको यही नै हो फरक। जुन कर्मले मेरो लक्ष्यमा पुग्न मलाई मद्दत गर्छ त्यो मेरो देवता हो।
जुन कर्मले मलाई मेरो लक्ष्य पुग्नबाट वञ्चित गर्छ। मलाई हतकडी नेलकडी लगाउँछ, त्यो मेरो राक्षस हो। प्रत्येक व्यक्तिले आफ्नो राक्षस आफै बोकेर हिँडेको हुन्छ र आफ्नो देवता पनि हामी आफै बोकेर हिँडेका हुन्छौँ। त्यसकारणले हामी आफ्नो देवता पनि हौँ, आफ्नो राक्षस पनि हौँ। न देवता बाहिर छन्, न राक्षस बाहिर छन्। मेरो लक्ष्यमा पुग्न मलाई के कुराले सहयोग गर्छ, त्यति त बुद्धि हामीसँग होला नि। म अहिले भट्टीमा छु भने के मेरो जीवनको लक्ष्य हो कि म जडिया बनूँ? मलाई जडिया बन्ने लक्ष्य मनपर्छ वा मैले त्यो लक्ष्य लिएको छु भने म भट्टीमा बसेको सुहाउँछ। त्यही गर्नुपर्छ। अब त्यहाँबाट निस्किनै हुँदैन। यदि मलाई दुर्व्यसनी बन्नु छ भने लागु पदार्थ, नशा, अम्मल सुहाउँछ, म त्यही गर्नुपर्छ। मेरो जीवनको लक्ष्य दुर्व्यसनी बन्ने हो भने मेरो कर्म पनि दुर्व्यसन प्रकृतिको हुनुपर्छ। तर यदि मलाई जीवनमा बुद्ध बन्नु छ, विवेकशील बन्नु छ भने मेरो जीवन कस्तो प्रकारको हुनु पर्ला? म जे कर्म गर्छु त्यसले मेरो जीवनलाई बनाउँछ। हेर्नुहोस् त, नपत्या हेर्नुहोस् त, आज तपाईँ चित्र बनाउँदै हुनुहुन्छ भने भोलि तपाईँ चित्रकारको रूपमा चिनिनुहुन्छ। मूर्ति बनाउँदै हुनुहुन्छ भने मूर्तिकारको रूपमा चिनिनुहुनेछ। गीत गाउँदै हुनुहुन्छ भने गायकको रूपमा चिनिनुहुनेछ। मदिरापान गर्दै हुनुहुन्छ भने जडियाको रूपमा चिनिनुहुनेछ। तपाईँ खेल खेल्दै हुनुहुन्छ भने खेलाडीको रूपमा चिनिनुहुनेछ। कर्म नै परिचय हो। म जे कर्म गर्छु मेरो परिचय त्यही हो। कर्म परिचय हो, कर्म जीवन हो। निरन्तर त्यो कर्म गर्ने जुन कर्म मेरो लक्ष्य अनुकूलको छ, निरन्तर रात दिन, र त्यही कर्मबाट मलाई आनन्द आउनुपर्छ। यदि मलाई छुट्टै मनोरञ्जन चाहियो भने म बिग्रेछु भन्ने बुझ्ने। मेरो कर्म जे छ, म जे गर्दैछु त्यसैबाट मलाई आनन्द आउने व्यवस्था मैले गर्नुपर्छ। यदि म आफूले चाहे अनुसारको कर्म गर्दिनँ, तपस्यामुखी कर्म गर्दिनँ भने मनोरञ्जन अवश्य चाहिन्छ। म समस्यामुखी कर्म गरिरहेको छु र त्यहाँबाट जुन तनाव जन्मिन्छ त्यो तनाव फाल्न म मनोरञ्जनमा जान्छु। होइन भने मनोरञ्जन त 24 घन्टा चल्छ जीवनमा। तपाईँलाई के लाग्छ, खप्चड बाबा छुट्टै बियर बारमा जानु होला, फिल्म हेर्न जानु होला मनोरञ्जन गर्नको लागि? खप्चड बाबा छुट्टै भोज वनभोज इत्यादि गर्नु होला? भगवान बुद्धलाई तपाईँले त्यस्ता ठाउँमा भेट्नु होला? मनोरञ्जन त्यो व्यक्तिलाई चाहिन्छ जो व्यक्तिको जीवन बिग्रिएको छ, जो व्यक्तिको जीवन सुध्रियो, बाटोमा लाग्यो, उसको जीवन नै मनोरञ्जन हुन्छ। गोस्वामी तुलसीदासले जब रामचरितमानस लेखिसक्नुभयो, लाखौं व्यक्ति उहाँलाई भेट्न आए, किनभने भगवान रामको जीवनी त्यस्तोसँग कसैले खोलिदिएकै थिएन। त्यो त विपुलतम ग्रन्थ हो, विपुलतम, मनुष्यको परम सौभाग्यको ग्रन्थ हो त्यो। धेरै प्रश्न सोधे उहाँलाई व्यक्तिहरूले, यस्तो ग्रन्थ तपाईँले कसरी लेख्नुभयो? यो त अकल्पनीय छ। भगवान रामको कुनै पनि कुरा तपाईँले छोड्नु भएको छैन र यसै गरी लेख्नु भएको छ जस्तो कि उहाँलाई तपाईँले देखिराख्नु भएको छ। ठिक तपाईँ त्यही हुनुहुन्थ्यो, त्यसै गरी लेख्नु भएको छ तपाईँ। कहीँ केही छुटेकै छैन र त्यो पनि काव्यात्मक। तपाईँ दिनमा कति घन्टा लेख्नुहुन्थ्यो? तपाईँलाई छुट्टै मनोरञ्जन चाहियो कि चाहिएन? लेख्दाखेरि थाकेर तपाईँ यसो कोही बेला भट्टी इत्यादि छिर्नुहुन्थ्यो कि? के कारणले लेख्नुभयो तपाईँले? उहाँसँग कुनै उत्तर हुँदैन थियो। गोस्वामी तुलसीदास यस्ता प्रश्नहरू कसैले सोधे भने बस
आँखाबाट 2 थोपा आँसु चुहाउनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, स्वान्त सुखाय तुलसी रघुनाथ गाथा। बस आफ्नो आनन्दको लागि मैले लेखेको हो यो। के मेरा कर्महरू आफ्नो आनन्दको लागि हुन सक्छन्? हुन सक्छन् भने ती कर्मले महासुख जन्माउँछन्। कर्मबाट नै अथाह सुख जन्मिन्छ। ती कर्मले मलाई गहिरो आत्मविश्वास जन्माउँछ, गहिरो आत्मविश्वास जन्मिन्छ। र ती कर्म गर्दाखेरि म सफलता असफलता भन्दा माथि उठ्न थाल्छु। म निरन्तर गरिरहन्छु अब, निरन्तर। र मैले के गरेँ, मैले गरेको कामको सफलता असफलता के हो, भविष्यका पिँढीहरूले मूल्याङ्कन गर्नेछन्। मूल्याङ्कन गर्नु जरुरी पनि छैन। कुनै नेल्सन मण्डेलाको काम, कुनै महात्मा गान्धीको काम, कुनै महाकवि देवकोटा, कुनै विश्वेश्वर प्रसाद कोइराला, मदन भण्डारी, पृथ्वीनारायण शाहको काम भविष्यका पिँढीहरूले हजारौँ वर्षसम्म मूल्याङ्कन गरिराख्नेछन्। ती व्यक्तिले मूल्याङ्कन गर्नु जरुरी पनि छैन। अरू प्रकारले मूल्याङ्कन गर्नु जरुरी छ। सफलता असफलताको दृष्टिले हेर्न जरुरी नै छैन। सफलता असफलताको दृष्टि त तुच्छ व्यक्तिको दृष्टि मात्रै हो। महानता उन्मुख कर्म न सफलता हुन्छ न असफलता हुन्छ, त्यसमा त महानता मात्रै हुन्छ। भगवान बुद्धले गरेका कर्म के सफल भन्ने कि असफल भन्ने, ती त कहाँ माथि उठेका छन्। भगवान कृष्णले गरेको कर्मलाई के भन्ने? न सफलता न असफलता। मदर टेरेसाले गरेका कर्महरूलाई के भन्ने? मदर टेरेसा सफल भइन् भन्ने के त्यसैलाई सफलता भनिन्छ? त्यो त महानता हो। कहाँको सफलता, कहाँको असफलता? अल्बर्ट आइन्स्टाइनका कामहरूलाई के सफल भन्ने? सफल वैज्ञानिक थिए भन्ने? त्यो त लज्जाको अवस्था हो। सफल होइन, महानतम थिए। आफूभित्रको महानतालाई प्रकट गरे। भित्र लुकेको साहस, भित्र लुकेको महानता, भित्र लुकेको अथाह बललाई प्रकट गर्नु छ, अनुभव गर्नु छ आफूले। र आफूभित्रको मणिपुर चक्रमा लुकेर बसेको त्यो अथाह शक्तिलाई चुनौती दिनु छ, त्यसलाई निमन्त्रण गर्नु छ, त्यसलाई बोलाउनु छ, त्यसलाई जगाउनु छ, त्यससँग एकाकार हुनु छ। आफूभित्रको क्षमतालाई जगाउने हो।